पहिला पहिला त लुगा सुगा धुनु जाने होइन, पहिला त्योभन्दा अगाडि त ज्यामी काम गरिसकेँ होइन, मैले नगरेको काम भने केही छैन, दिनभरि काम गरेर आउने अनि बेलुका शान्ति हुँदैन, कहिले परिरहन्छ, खाएर आउँछ झगडा परे, यस्तो काम गरेर आयो थाकेर आयो, माया पनि छैन बुढा हुन पनि धेरै दुःख दिन्छ है, केही सामान जोग्नु पनि पाएन, के पनि गर्नु पनि पाएन, धेरै दुःख दियो के, कतिको सन्तुष्ट हुनुहुन्छ? धेरै खुसी भएछ, धेरै खुसी, सबभन्दा जेठी पनि भयो होइन, आमा जस्तो पनि भयो, अनि त्यही भएर सबैले कसले पनि गाली पनि गरेन, गाली गर्ने काम पनि छैन, आफ्नो काम गरेँ, आफ्नो ठाउँमा बस्यो, अब हाम्रो धन छैन होइन, माइतीमा बस्दा पनि दुःखै छ, बाउ छैन, दाजुभाइ छैन, आमा एक्लै छ, बिहा अब 1500 भएको होइन, अब मैले बिहा गरेको त्यो पनि बिहा गरेर बाजे बजाएर आएको होइन, मन पराएर गरेको, बुढासँग नि कहीँ नगएको नै होइन, बसेर अब यताउता कहाँ मान्छेले बोलाउँछ त्यहाँ गरेर पैसा सैसा कमाएर जस्तरी भए पनि मैले घरको उसमा तराएर बसिरहेको छ, होइन हेरेर लुगासुगा लगाएपछि त कसरी बाहिर जाउँ, कसरी जाने कसरी जाने, त्यस्तो हुन्छ नि। नमस्ते आमा। नमस्ते, स्वागत छ है तपाईँलाई पिएनबी टिभीमा। हजुरको शुभ नाम भन्नुहोस् न पहिला, नाम मनमाया महर्जन। मनमाया महर्जन, हजुरको घर नजिकै हो यहाँबाट? नजिकै छ, नजिकै छ, 5 मिनट जानु परेन। हजुर, भनेपछि अब धेरै हिँड्नु नि परेन, उठ्नु नि परेन, नजिकै छ। अब तपाईँ यो जुन यो फाइनेन्समा जागिर गरी राख्नु भएको छ होइन, यो आफै रहरले गर्नुभएको हो कि करले गर्नुभएको? अब भनौँ के भनौँ है, रहर पनि भएको होइन, नजिकले पनि भएको, अनि बोलाएको पनि, काम गर्ने हुन्छ भनेर बोलायो, अनि मैले गर्ने भनेर भन्यो, करभन्दा पनि रहर चाहिँ र धेरै रहर पनि खुसी पनि भएको। घरबाट त्यस्तो कर काम गर्नै पर्छ भन्ने त्यो त थिएन, छैन, त्यो नभइकन अब तपाईँ आफ्नो रहरले नजिक पनि भयो होइन, गाह्रो पनि छैन, तारा जानु पनि परेन आनन्दले। अनि कति भयो आमाले यहाँ जागिर गर्न थाल्नुभएको? यो जागिर खाएको अब असारमा 1 वर्ष हुन्छ, असारमा ठ्याक्कै 1 वर्ष हुन्छ, अब आउने असारमा 1 वर्ष ठ्याक्क हुन्छ, निकै लामो समय भइसकेको छ जागिर गर्न थाल्नु नै भएको, कतिको सन्तुष्ट हुनुहुन्छ? धेरै खुसी भएछ, धेरै खुसी। अब तपाईँलाई धेरैले अब अलिकति बुढीबुढीको सामिप्यतामा हुनुहुन्छ, सबैले सम्मान गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, त्यहीबाट नै गरौँ गरौँ भन्ने लाग्छ। अनि अब सबैले अब सबभन्दा जेठी पनि भयो होइन, आमा जस्तो पनि भयो, अनि त्यही भएर सबैले कसले पनि गाली पनि गरेन, गाली गर्ने काम पनि छैन, आफ्नो काम गरेँ, आफ्नो ठाउँमा बस्यो होइन। अब वरिपरि हजुरलाई देख्नेहरूले त्यत्रो त्यत्रो छोराहरू भइसके, छोराछोरी भइसके, यस्तो बुढेसकालमा पनि किन काम गर्नुपर्ने होला भनेर त्यो कसैले त्यस्तो दुःख व्यक्त गरेका छैन? त्यस्तो छैन, कसैले भनेका छैन, अब हाम्रो धन छैन होइन, अरू जस्तो अब सम्पत्ति छ भने नि छोराछोरीले किन धन छ नै छ किन गर्ने, दुःख किन गर्ने भन्छ, अब छोराहरूलाई पनि धेरै धन छैन, दुःखै छ होइन, अब त्यही पनि अब सगेस्त होइन, सगेस्तम गर्छु भनेर पनि गरेको, छोराछोरीलाई किन दुःख दिने, अब त केही भए छैन, सकुन्देले गर्छु भनेर गरेको नि, पछि त अब छै गर्न सकिएन भने छोड्छु नि। अनि यो केसमा जब हजुरले गर्नुहुन्छ, अरूले त अब कसैले केही पनि भनेका छैन भनेर भन्नुभएको छ, जस्तो हजुरको छोराले अथवा छोरीहरूले चाहिँ घरबाट चाहिँ आमा अब तपाईँ गर्ने बेला होइन, काम गर्ने बेला हाम्रो हो, तपाईँ घरतिर यसो हेरेर बस्नुहोस्, घर कुरेर बस्नुहोस् भन्ने छोराहरूले त्यो कुरा गर्दैनन्? छोराहरूले चाहिँ भनेन है, हजुर, उनीहरूले अब नगर पनि भनेन, गर पनि भनेन, केही छैन, अब छोरीहरूले चाहिँ नि
तपाईँको खुसी छ भने गर्न सक्छ भने गर, धेरै तारा छैन, काम गऱ्यो भने राम्रो पनि हो, बलियो पनि भएर आउँछ, त्यहाँमा खान्छ त्यहाँमा हिँड्छ, छोरीहरू चाहिँ नि खुसी छ। अब शरीर पनि तडक भडक हुने होइन, यो एक्सर्साइज अभ्यास जस्तो पनि हुने, बसिरहँदाखेरि पनि त्यो आलस्यता आउने पछि बिस्तारै केही त त्यो हामीले चाहिँ के भन्नुभएको छ, नगर पनि भनेन गर पनि भनेन त्यस्तै हो। किन नभन्नु भएको होला उहाँहरूले त्यस्तो? अब केही केही त भन्नुपर्ने हो नि त, आफ्नो आमा हो, आफूलाई हुर्काउनु भयो बढाउनु भयो, केही त भन्नुपर्ने हो। अब त्यो त किन होला, अब पैसा छ भने हामीले पनि दिनु परेन, आफैको कमाइले आफैले खान्छ, सकेसम्म गर्छ भनेर मनमा होला नि उनीहरूको पनि। अब यो फाइनेन्समा काम गर्नु थालेको अब असारमा एक वर्ष हुन्छ भनेर भन्नुभयो, यतिकै लामो समय भइसकेको छ, यहाँभन्दा अगाडि चाहिँ हजुरले कहाँ कर्म गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि त कति गऱ्यो कति गऱ्यो, जसको घर पनि जहाँ जसले बोलाए पनि काम छ यस्तो काम छ आउनु है भन्छ, जाने काम गऱ्यो जहाँ पनि जाने। अनि कस्तो काम, पहिला त लुगा सुगा धुनु जाने होइन, पहिला त्योभन्दा अगाडि त ज्यामी काम गरिसके होइन, अनि त्यहाँ अब त्यो काम छर्यो, अनि घर घरमा अब आफ्नै चिनेको मान्छे हुन्छ, अब काम गरे मान्छे देखिहाल्छ, म कहाँ पनि आउन यस्तो काम छ भन्छ, बोलाउँछ जान्छ, चिनजानले बोलाउँछ, बोलाउँछ अनि जाने। अगाडि चाहिँ हजुरले जामी काम चाहिँ गर्नुहुन्थ्यो? त्यो बेलामा त त्यस्तै 40-50 वर्ष भयो होला नि। ए भनेपछि त्यतिखेर बिए चाहिँ गरिसक्नु भएको थियो, तर धेरै अगाडि। अब यहाँ आएर बुढापट्टि आएर त धेरै दुःख पनि पायो, काम गरेर खानुपर्ने अवस्था भयो, त्यही भएर पनि गर्नु परेको। अब बुढाहरूको केही ऊ छैन होइन, घर सर त्यस्तो केही छैन, बुढा हुँदा पनि धेरै दुःख दिन्छ है, केही सामान जोग्नु पनि पाएन, के पनि गर्नु पनि पाएन, धेरै दुःख दियो के। अनि अब बच्चाहरू पनि त्यो बेलामा यहाँ छैन, मामा घरमै बसेर हुर्किन्छ, त्यही भएर पनि अब बच्चाहरूको पनि त्यति कमाउनु पनि सकेन, बुढाले पनि पहिला अब बाउ बाजेको पनि कमाइ छैन, घर सर केही छैन के, अनि त्यही भएर पनि अब सबैले काम गरेरै गर्नु परेछ, समस्या भयो त। यहाँ जागिर गर्नुभन्दा अगाडि हजुरले कश्मीर पसल गरेको भन्नुभएको थियो, अनि गर्दा गर्दै पसल दिन आयो के, पसल के भयो यो, मैले त्यो पसल गर्दा गर्दै अब मैले पनि मेरो मनमा पनि पसल भाडा लिन आयो भने दिने भनेर मनमा थियो, अनि ठ्याक्कै लिन आयो के, दिन आयो, अनि मैले गरिरहेको पसलमा भाडा लिन आएर भाडालाई छोडिदियो के, छोडेर अनि मैले यहाँ काम गरेको। ए भनेपछि त्यो त अब लुटे जस्तो भइगयो, मतलब अब यहाँ जागिर गर्नुभन्दा त आफ्नै आफ्नै गरिरहेको आफ्नै घरमै घरमै त्यस्तो कस्मेटिक काम गरिरहेको, कस्मेटिक पसल चाहिँ आफ्नै घरमा गर्नुभएको? आफ्नै घरमा कसले जस्तो आफ्नो घर भइसकेपछि चाहिँ किन अरूलाई त जस्तो आफ्नै त सम्पर्क हुन्छ? अनि अब त्यो आउँदा कम थोरै पैसा भयो होइन, व्यापार थोरै भयो होइन, त्यही भएर अनि भाडा लिन आउँदा अनि अलि हुन्छ कि भनेर भाडामा दिएको के। ए भनेपछि भाडाबाट चाहिँ अलिकति राम्रो होला होला कि भनेर त्यस्तो भएको, अनि त्यो भाडा पनि दियो, अनि यहाँ पनि आयो, यहाँ पनि बोलायो, यहाँ बोलाएर काम गर्ने हो यस्तो यस्तो गर्नुपर्छ भनेर भन्यो, अनि पहिला बोलाएर कुराकानी गऱ्यो, अनि असारको 3 गतेदेखि काम गर्ने गऱ्यो। अब यहाँ हजुर चाहिँ सुरक्षा गार्डको रूपमा नियुक्ति हुनुभएको छ, यहाँनिर गर्नुपर्ने चाहिँ के, अरू पनि केही कामहरू गर्नुपर्छ होला नि फाइनल? अब त्यो हाम्रो चिया पकाउने बहिनी नआयो भने मात्रै सबै गर्नुपर्छ होइन, अरू बेलामा त केही गर्नु पर्दैन, सबै उसले गर्छ, त्यो बहिनीले गर्छ, चिया सा बनाउने, बाहिरको पसल सल्छ जाने, केही सामान लिएर आउने, त्यो सबै गर्छ। अनि अब त्यो आएन, उसको केही बिमारी भयो भने, उसको काम पऱ्यो भने मात्रै ऊ नआउने बेलामा चिया बनाइदिने, त्यो सफा सुग्घर गर्ने,
त्यहाँ नआन बेलामा मात्रै गर्ने। अब यहाँ जागिर खानुभन्दा अगाडि जब हजुरले भाडामा अलिकति केही हुन्छ कि त्यो भाडामै अलिक खाइरह, त्यसपछि पनि व्यापार गर्दाखेरि व्यवसाय गर्दा चाहिँ अलिकति फाइदा हुन्छ, राम्रो हुन्छ, आफूलाई पनि भनेको टाइममा जान पाइयो, भनेको टाइममा आफ्नो तरिकाले चल्न पाइयो, अरूतिर व्यापार गर्न चाहिँ मन लागेन, जागिर खानै मन लाग्यो आमालाई। त्यो पसल अनि सबै ठाउँमा पसल छ होइन, अब हामीले धेरै दोकान राम्रो गरेर पनि राख्नु पाएन, अन्त थोरै भयो, अब भएको चाहिँ नि अलिअलि व्यापार गर्छ, अनि अब सबैजना लौङखेलमा सबै छ होइन, थुप्रो छ, अनि हामी कहाँ पसल आए पनि लौङखेलमा यतिमा दिन्छ, यहाँ महँगो छ भन्छ है, अनि पसल पनि थोरै भयो नि टन्न राख्नु पाएन। पहिला पहिला भएको भए हुन्थ्यो, अब अहिले जताततै पसल धेरै भएर पनि प्रतिस्पर्धा होस्, अब यहाँ जाहिर नपाए बेलामा त्यही पसलले ऊ गरिरहेछ, छैन भन्ने पनि मिल्दैन, हुँदैन भन्ने पनि हुँदैन, यो जाहिर नभए बेलामा त गरेर खाइरहेको हो, अनि पछि भाडामा लिन आउन साथै भाडामा लियो, भाडामा भाडा लिन आएको पनि म यहाँ जाहिर खान आएको पनि सँगै सँगै भयो। अब अलिकति यो बाल्यकालको कुरा गरौँ, बचपनको पनि कुरा गर्नुपर्छ, जस्तो हजुरको माइती चाहिँ कता हो? माइती नजिक थियो, यो पोखरीबाट यस्तो गयो भने त्यहीँ, भनेपछि यतैको लोकल बजारतिर, अनि अब माइतीमा माइतीमा कोही छैन, आमा एउटा छ, दिदी बहिनी यस्तो छ, आमा आमा 80 वर्ष भयो, 80 वर्ष जति भयो, अहिले आमाको घर भर्काइरहेको छ के, घर बनाउने भनेर भूकम्पले पनि बिग्रियो, त्योभन्दा अगाडि पनि अलिअलि बिग्रिराखेको पुरानो घर, पहिल्यै न भूकम्प आउँदा नफर्केको भन्छ, अलिअलि ऊ बिग्रिराखेको होइन, अहिले घर बनाउनु भनेर हाम्रो 5 जना दिदी बहिनी छ, अहिले अस्ति भर्खर बहिनी एउटा मऱ्यो होइन, त्यही डाउन सानी मऱ्यो नि, अनि त्यही बहिनी एउटा खस्यो, अहिले अब साउनदेखि नि बनाउनु जग खन्न लाग्छ के साउनमा, अहिले सबै ऊ गरेछ क्या, अब साउनदेखि जग सग खनाएर बनाउनु लाग्छ। अब माइतीमा हुँदाखेरि होइन हजुरले बिहे गर्नुभन्दा अगाडि चाहिँ अब यो अलिकति पुरानै शैली संस्कार हाम्रो त्यतिखेर त यो पटु अब पटुकी परिया त्यसपछि साडीहरू लगाउने यो चलन थियो, अब अलिकति कुरा त्यताउता आउँला बिस्तारै आउँला, जस्तो बाल्यकालमा होइन हजुरले माइती घरमा हुँदाखेरि चाहिँ कसरी आफ्नो जीवन चाहिँ बिताउनु भयो, कतिको दुःख गरेर हो अथवा कस्तो थियो? माइतीमा बस्दा पनि दुःखै छ, बाउ छैन, दाजुभाइ छैन, आमा एक्लै छ, के मैले भन्दा पनि दिदी बहिनी दिदीहरूले झन् दुःख गरेछ, बुवा छैन, म 10 वर्ष जति भयो होला बुवा मरे बेलामा, अहिले म सानै बेलामा बाउ खसेको होइन, अनि मैले भन्दा पनि मैले त अब माइती बसेर म त कान्छे भयो सानो भयो होइन, मैले त धेरै दुःख गरेन माइती बसेर, दिदी बहिनीले धेरै दुःख खायो, दाजु छैन, बाउ छैन, हाम्रो लोन मान्छे सन्तानहरू कोही छैन, हजुरहरूको चाहिँ दिदी बहिनी मात्रै 5 जना दिदी बहिनी, देश दुःख गरेकै बिहा गरेर सबैजना बिहा गरेर अहिले सबैको कमाउने मान्छे पनि एकजना हुनुहुन्थ्यो, उहाँ पनि बालाका उमेरमै अब हजुर जेठी छोरी 10 वर्षको हुँदैखेरि बाबा हजुरको मम्मीले म त कहिले हो, अरू 3 जना दिदी बहिनी मेरो दिदीहरू 3 जना अझ हुनुहुन्छ, म त कहिले हो भनेपछि त अब दिदी बहिनीले जसोतसो होइन गरेर अब आमालाई पनि हामी दिदी बहिनी दाजुभाइ छैन दिदी बहिनी मिलेर हेरिरहेको आमालाई पनि, अहिले साइले दिदी कहाँ यहाँ पिमाल पोखरिनेर साइले दिदी कहाँ बसेछ दिदी आमा। बिहे चाहिँ हजुरको चाहिँ कति सालमातिर भएको? बिहा अब 1500 भएको होइन, अब मैले बिहा गरेको त्यो पनि बिहा गरेर बाजे बजाएर आएको होइन, मन पराएर गरेको, भनेपछि हजुरको माघी विवाह होइन भागी विवाह,
मन पराएर बिहा गर्नलाई पनि के आमाको केही आयस्त छैन होइन, गरेर पठाउने मान्छे कमाइ हुने छैन, हाम्रो सबै दिदी माइली र ठुलो दिदी मात्रै बिहा गरेर पठाएको, त्यहाँ पनि आफै खुसी खुसीले हेरेर गएको, अरू साइनदिर पनि बहिनी पनि म पनि तिनजना दुईजना मात्रै बिहा गरेर पठाएको। अब बिहे गरिसके पछाडि होइन हजुरको दुईजना छोरा तिनजना छोरीहरू भनेर भन्नुभएको छ, जस्तो हजुरको श्रीमान चाहिँ कति समयमा बित्नु भएको समय अब अब माघमा 8 वर्ष त्यतिखेर छोरा छोरी कति कत्र कत्र भइसक्यो छोराहरू पनि यहाँ बुढा त एकदम खाएर ढुक दिने के त्यो बेलामा पनि बच्चाहरू बस्ने पनि शान्ति छैन, अनि सबै अब माइत पनि नजिक छ है, अनि यहाँ त्यस्तो भएर अनि आमाले लान्छ माइतीमा, बच्चाहरू सबै छोराछोरी सबै माइतीबाट हुर्केको, हजुरको छोराछोरी ठुल्ठुला भइसकेका थिए अहिले भयो आफ्नै खुट्टामा उभिसकेका उभिसक्यो हजुरको श्रीमान नमरेसम्म त त्यति त्यति बेलासम्म बच्चाहरूको कामसाम केही भए छैन, दुःखै छ केही भए छैन, अहिले चाहिँ नि अब आफ्नो आफ्नो खुट्टाले उभ्न सक्यो, ठुलो छोरा चाहिँ नि मूर्तिको काम गर्न जान्छ इमानदोलमा, अनि कान्छो चाहिँ नि बुढी ल्यायो, बुढीले अब पैसा चाहिँ हालिदियो होला, अब होटेल थापेर बसिरहेको छ। अब जस्तो हजुरको श्रीमान हुँदासम्म चाहिँ जे सजिलै थियो होला परिवारमा यताउति गर्नलाई, श्रीमान हुँदा त श्रीमान बितिसके पछाडि कस्तो त्यो गाह्रो परिवार धान्न चलाउनलाई त्यस्तो केही भएको छ? अब श्रीमान त्यो भए बेलामा पनि सुख छैन दुःख दिन्छ, त्यो नभएको राम्रो भयो जस्तो छ, त्यो भए बेलामा हामीलाई कसैले पनि सुख छैन, अब श्रीमान भनेर के गर्ने रसी खाएर त्यसलाई सबैलाई दुःख दिन्छ, बच्चाहरू पनि बस्ने मान्दैन, पहिला छोराछोरी त यहाँ घरमै बस्न आउँदैन। अब अलिकति यो भित्री कुरा गरौँ आमा एउटा रङमा, जस्तो आजसम्म आज 61 वर्ष हुनुभयो हजुर होइन, नेपालको ज्येष्ठ नागरिक हुनुभइसक्यो, यो बुढेउलीमा हुनुहुन्छ, आजसम्म आइपुग्दाखेरि होइन जस्तो हजुरले चाहेर पनि बिर्सन नसक्ने त्यो मान जिन्दगी बिताउँदाखेरि त्यो अविस्मरणीय पल हुन्छ नि, जति भुल्छु भनौँ तर पनि भुल्न नसक्ने त्यो अमिट छाप भएको कुनै पल छ सम्झौँ, त्यस्तो हुन्छ त्यस्तो हुन्छ कुन छ त्यो भन्नुहोस् त, तपाईँले भुल्नै नसकेको भुल्न खोज्नुहुन्छ तर त्यो भुल्नै नसक्ने त्यस्तो केही छ कुन बेलामा यो जिन्दगी भोग्दाखेरि, अब बाल्यकालको भए नि हुन्छ हजुरले बिहे गरिसके पछाडिको जस्तो ए बिहे गरिसकेपछि अब बुढाको अब बिहा गरेर आयो तैपनि जसरी बच्चाहरू यहाँ नबसे पनि माइटमा बसे पनि मैले धेरै दुःख गरे पनि अब बुढासँग नि कहीँ नगएको नै होइन बसेर अब यताउता कहाँ मान्छेले बोलाउँछ त्यहाँ गरेर पैसा सैसा कमाएर जसरी भए पनि मैले घरको उसमा तराएर बसिरहेको छ, सानैदेखि दुःख गरे पनि अब अहिलेसम्म पनि दुःखै भन्नु पऱ्यो होइन, अब सक्दै नसकेको भए त त्यस्तै भयो, अब अहिले सकेसम्म किन बसिराख्ने होइन, गरेरै खाउँला, आफ्नोसँग पैसा भयो भने होइन जे पनि खानु हुन्छ, आफूले मन परेको जहाँ पनि जान पाउँछ, अब यताउता बुढी भए पनि त बुढी नै साथी हुन्छ होइन, अब फलना ठाउँमा जाने ठेस्क ठाउँमा जाने भन्छ रहर हुन्छ अनि जानु पर्यो, अब 1,000-2,000 जति पैसा पनि दिएर जानु पर्यो होइन, अब बाहिर गएपछि कुनै ठाउँमा खान पाउँछ कुनै ठाउँमा खान नपाए हुन्छ आफ्नो पैसा, जुन पोसाक यो ड्रेस लगाइराख्नु भएको छ नि यो फाइनान्सको ड्रेस जुन टोपी त्यसपछि दिएको छ नि हजुरलाई, घरमै लगाएर जानुहुन्छ घरबाटै लगाएर आउनुहुन्छ? यहाँबाट दिनुभयो है, यो अब पहिला आउँदाखेरि अर्कै ड्रेस कुर्ता सुरुवाल लगाउने हरियो कुर्ता सुरुवाल लगाउने, अनि पछि 2-3 महिना पछि अब यो त्यो ड्रेस हुँदैन गाह्रो बस्ने मान्छेलाई गाह्रै लुगा लगाउनु पर्छ भनेर
अनि त्यस्तो भनेर कुरा आएर चाहिँ नि गाह्रै लुगा ल भनेर किनेर ल्याइदियो। अब पहिलो फिलिङ सुन, जस्तो पहिलाको जमानामा हजुर अब त्यो पटुकी परिया साडी झोली लगाएर त्यो पृष्ठभूमिमा हुर्किएको मान्छे, अब अहिले त यो मोडर्नाइजेसन भइसकेको छ, तैपनि एक्कासी हामी कहिल्यै नलाएको मान्छेलाई होइन कुर्था सुरुवाल समेत नलाएको मान्छेलाई एक्कासी यो पाइन्ट लगाउँदा यो लगाउँदा लाज भएर त मैले सबैले ड्रेस लगाइसकेँ होइन, मैले त लाज भएर कति 15-20 दिनसम्म त नलाएको नि, ल्याएर ल्याइसक्यो दिइसक्यो होइन, लाजले अब आफ्नै टोल हुन्छ है, अब सबैले देख्छ, लाज भएर कतिसम्म नलाएको नि मैले अनि तलाई भन्न त भन्यो होला, अब म आफ्नो कानले सुनेन होइन, पछर कुरा त काट्छ होला नि, अब हामीले पो सुन्दैन होइन, बुढी भइसक्यो छोराछोरी भएको नाति भएको मान्छे होइन, अब समयमा मान्छे बुढाबुढी मान्छेले समयको कुरा भन्दैन होइन, अरूकै पुरानो कुरा गर्छ होइन, अनि आएपछि अब ड्रेसै ल्याएपछि तलको सर छ नि तपाईँले भेट्न आउनु भयो अनि त्यो सरले सम्झायो, अब अफिस गरेपछि लाजले हुँदैन समयको अनुसारले गर्नु पर्यो होइन, भनेपछि अब यस्तो सम्झेपछि त हो पनि हो होइन भनेर अनि त्यहाँ सरले त्यस्तो कुरा गरेपछि अब ल्याएर आउँछ भनेर भोलिपल्ट ल्याएर आयो ल्याएर आयो अनि म बाहिर बस्ने लाज भयो फेरि उताबाट मान्छे आफ्नो मान्छे आउँछ है उता फर्किने नबोल्ने, उताबाट मान्छे आयो भने उता फर्किने नबोल्ने कहिले भित्र आउने त्यस्तो भयो, कस्तो लाज भयो नि लाज भयो अनि बस्दा बस्दा अब एक दिन बस्यो दुई दिन बस्यो होइन, अहिले त अब बानी भयो अब लाज पनि छैन यस्तो हुन्छ रे। यो सुरुमा पहिलाचोटि यो टोपी लगाएर यसरी लिएर हजुरले आफूलाई त देखिहाल्नुहुन्न जस्तो ऐनामा हेरिसके पछाडि अर्कै देखियो ऐना हेरेर लुगा सुगा ल्याएपछि त कसरी बाहिर जाउँ कसरी जाने कसरी जाने त्यस्तो हुन्छ नि, अनि अब आयो बानी भयो अब लाज पनि छैन अहिले, अब चाहिँ आनन्दै छ सुख छ काम गरिराख्नु भएको छ है, अब यहाँ काम गरिराख्नु भएको छ होइन, काम पनि थियो सब सुरक्षा गार्डको रूपमा काम गरिराख्नु भएको छ, त्यस बुढापाको अलिकति होइन त्यो उमेर ढल्किसकेको पाको मान्छेलाई नै गेटतिर अथवा सुरक्षाको रूपमा राख्यो भने अझ राम्रो पनि हुन्छ भन्ने त्यो भनाइ पनि हुन्छ, अब कति समयसम्म चाहिँ मैले गर्न सक्छु अथवा म गर्छु भन्ने लागेको छ मलाई, मैले त अब जसलाई पनि सकेसम्म गर्ने होइन, अब कुन बेलासम्म भन्न सक्दैन होइन, मैले नै आफूले आफैलाई नै भन्न सक्दैन, गर्ने सकेन डेल गर्ने अनि गर्न सकेन भने अब म नआउने नगर्ने म सकेन भन्छु कुरा गर्छु अनि छोड्ने होइन, खुसी गरेर अब खुसी गरेर आयो खुसी गरेर छोडेर जाने त्यस्तै गर्नु, जिन्दगी भोग्दाखेरि दुःख अब सानैदेखि जति अब पहिलाको दुःख त गयो अब धेरै दुःख पनि गऱ्यो होइन, धेरै ऊ भयो मलाई त सम्झिने पनि मन लाग्दैन होइन, अहिले त तै पनि अरू अरूको हेरेर अहिलेसम्म नै दुःखै छ अहिलेसम्म पहिलाको भन्दा सुख थियो, तैपनि अरू अरूको घरबारी हुनेको भन्दा अब सबैको धनीहरू हुन्छ हाम्रो अरूको भन्दा अहिलेसम्म दुःख त पहिला भन्दा अलि सुखै छ। अब मैले अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, जस्तो हजुरको उमेर समूहका मान्छेहरू हजुरसँगैका समकक्षीहरू चाहिँ कस्तो हुन्छ भने अलिकति 50-55-60 यो हाराहारीमा भइसकेपछि सानोतिनो नाङ्लो जस्तो व्यापार गरेर भए पनि अथवा त्यहाँनिर हुन्छ नि यस्तो बेच्ने अथवा कुनै तरकारी कुनै ठाउँमा गएर चौतारामा बसेर केही व्यापार गर्ने चाहिँ सजिलो पनि हुन्छ, त्यो गरिराखेका हामीले धेरै देखेका, पहिला मैले बुढा हुँदा होटेल पनि थापिसकेँ जे पनि मैले नगरेको काम भने केही छैन, हजुर पहिला बुढा हुँदा होटेल पनि गऱ्यो,
होटल गरे पनि पुरा खाएर आउँछ, थर गर्न आउँछ, जे काम गरे पनि सुरक्षित छैन के, शान्ति छैन। काम गरे पुरा हुँदा त केही सुख शान्ति छैन, अनि शान्ति छैन, अनि त्यो काम पनि छोड्यो। अनि अब उसको अगाडि नगरेको काम मात्रै डुकी डुकी काम जाने, दिनभरि काम गए मान्छे बोलाउँछ फौजमा है, त्यस्तो कपडा सपडा धुने त्यस्तो त्यस्तोमा बोलाउँछ। अब लुकी लुकी पनि त्यसरी जानुहुन्थ्यो गर्ने, अनि दिनभरि काम गरेर आउने, अनि बेलुका शान्ति हुँदैन, कहिले परिरहन्छ, खाएर आउँछ, झगडा परे, यस्तो काम गरेर आयो, थाकेर आयो, माया पनि छैन, ऊ खाएर आउँछ होइन, उसको अब उसको त काम पनि हुँदैन, दिनभरि सुत्छ, रातभरि खान जान्छ होइन, उसको त जहिले पनि उठ्छ। हामीलाई त केही शान्ति छैन, काम गरेर खान पनि छैन, नखा पनि छैन, अब नजाऊ भने खानेलाई छैन होइन, के जे भए पनि ज्यान त पाल्नु पऱ्यो होइन। जस्तो अहिले काम गरिराख्नु भएको छ, अरूहरूले धेरै देख्नुहुन्छ बाटो बाटोमा के व्यापार गरेर बसेको, अब म कामै गर्छु, कति व्यापार गर्नु पहिलेदेखि गरेको भने त्यस्तो केही लाग्दैन, यही गर्छु, अब जे म गरे गरेरै म मनबाटै गर्ने भनेर गरेको हो। एकदम खुसी लाग्यो आमा, खुसी लाग्यो, धेरै धन्यवाद, नमस्ते।